आज इनलार्जमेंट को क्वेश्चन नंबर 15 लिएर आएको छौं। अब यो क्वेश्चन कस्तो टाइपको क्वेश्चन हो हेर त। अंडर एन इनलार्जमेंट विथ सेंटर एट ओरिजिन, सेंटर चाहिँ ओरिजिन छ, स्केल फैक्टर -2 छ। The vertices of triangle ABC is mapped to A dash -4, 6, B dash -12, -8 and C dash -10, -14. Find the coordinates of the vertices of triangle ABC. अब यसमा ABC को कोऑर्डिनेट दिएको छैन, भर्टिसेसहरु दिएको छैन। अब हामीले के गर्ने, ABC को भर्टिसेस मान्ने, x1 y1 x2 y2 x3 y3 मान्ने। त्यसलाई चाहिँ इनलार्जमेन्ट सेन्टर को चाहिँ 0 0 स्केल फैक्टर -2 भएर त्यसको इमेज कुन भएको छ, A dash B dash C dash भएको छ। सकी छैन? ल अब हामी यसलाई कसरी बनाउने हेर्दै जाऊ है। सोल्युसन लेट A x1 y1 B x2 y2 and C x3 y3 be the vertices of triangle ABC। अब यसलाई के गर्दैछ, under an enlargement with center at origin, with center origin भनेको that is 0 0 and scale factor कति दिएको छ हामीलाई, -2 हैन। अब -2 गर्ने 2, अब यसलाई म्याप गरे हैन बाबु, 2 A dash -4, 6 B dash -12, -8 and C dash -10, -14। अब यसलाई अंडर इनलार्जमेंट यो गरेपछि 2 मेक कति भयो, A dash B dash C dash यो बन्यो। अब यसमा नाउ अब के गर्ने हामीले, A x1 y1 लाई इनलार्जमेंट सेंटर 0 स्केल फैक्टर -2 A dash, अब 2 ले यसलाई मल्टिप्लाई गर्दाखेरि यसको फर्मुला के हुन्छ, kx ky हो के न। अब सेंटर को स्केल फैक्टर के ले यसलाई मल्टिप्लाई गर्दाखेरि 2x 1 -2y1 इक्वल्स टू A dash कति थियो, -4, 6। कंपेयर गरौं, comparing -2x1 equals to -4, -2y1 equals to 6, x1 equals to minus plus हो, 2 2 जा 4, y1 equals to 2 3 जा 6, -3 हो। त्यस्तै गरी b भनेको चाहिँ x2 y2 लाई इनलार्जमेन्ट यही भयो, फेरि b dash कति हुने भयो, फेरि -2 ले दुईटालाई मल्टिप्लाई गर्दाखेरि -2x2 -2y2 इक्वल्स टू b dash भनेको कति हो, -12 -8। फेरि कंपेयरिंग गरौँ on both side, comparing on both side हुँदा comparing on both sides, -2x2 equals to -12, -2y2 equals to -8, minus minus cancel, 2 6 are 12,
y2 equals to 2 4 the 8। अब c को c x3 y3 इन्लार्जमेंट सेंटर 0 स्केल फैक्टर -2 में यसलाई पनि इन्लार्ज गर्दाखेरि c डैश -2 x3 -2 y3 equals to c डैश -10 -14। Comparing on both sides, -2 x3 equals to -10 -2 y3 equals to -14। अब यो माइनस माइनस कैंसिल भयो, प्लस बन्यो x3 equals to 2 5 the 10 y3 equals to 2 7 the 14। अब यस्तो टाइपको क्वेशनमा के भनेको थियो कि सेन्टर ओरिजिन स्केल फैक्टर -2। अब यसलाई म्याथ गर्दाखेरि a डैश b डैश यो इमेज भनेको। अब हामीलाई कोअर्डिनेट ABCD निकाल्न छ। अब मैले पनि त्यही भने x1 x1 y1 x2 y2 x3 y3 be the vertices of triangle भने हो के न। अब त्यसपछि अन्डर द इन्लार्जमेन्ट यो गरेपछि के भन्यो a डैश b डैश c डैश यस्तो भन्यो। अब फेरि a x1 y1 लाई इन्लार्जमेन्ट सेन्टर 0 -2 भनेको फर्मुला kx ky यो -2 ले x1 y1 लाई मल्टिप्लाई गर्ने अनि पछि a डैश दिएको थियो हामीलाई a डैश भनेको -46 यसलाई कम्पेयर गर्ने x1 y1 निकाल्ने। त्यस्तै गरी b2 मा b लाई x2 y2 लाई फेरि -2 ले मल्टिप्लाई गर्दाखेरि -2 x2 -2 y2 हुने भयो। फेरि b डैश भनेको यो -2 र -8 भयो, यसलाई कम्पेयर गरेर x2 y2 निकाल्ने। त्यस्तै गरी c भनेको x3 y3 त्यसलाई पनि -2 ले मल्टिप्लाई गर्दाखेरि यस्तो हुने भयो। फेरि c डैश पनि दिएको छ, फेरि हामीले यसलाई के गर्ने हो कम्पेयर गरेर x3 y3 निकाल्ने। अब हामी के भन्छौँ लास्टमा therefore required coordinates of the vertices of triangle ABC are a भनेको कति थियो x1 2, -3 6, 4 and 5, 7 respectively। हेर नानीहरु यसलाई यसरी बनाउने। यस्तो क्वेशनहरु भेटायो भने तिमीहरुले त्यो तरिकाले मैले बनाउनु पर्ने छ, राम्ररी बुझ्ने है र आफू पनि हेर्ने, आफ्नो साथीहरुलाई पनि भन्ने। थापा सरको उसमा गएर यो क्वेशनलाई यसरी बनाउनु भएको छ भनेर सबै साथीलाई भन्ने र मेरो YouTube च्यानल चाहिँ वीरेन्द्र थापा 2877 लाई लाइक शेयर सब्स्क्राइब बढी गरिदिनु। जम्मै क्वेशनहरुलाई हेर्दिनु पढ्दिनु। सबैको लागि मैले पढ्न भनेर नै मैले यो YouTube च्यानल खोलेको हो। अब यसलाई हेर्ने, आफ्नो साथीहरुलाई पनि हेर्नलाई भन्नु। मेरो यो च्यानल YouTube च्यानललाई सब्स्क्राइब गरिदिनु। धन्यवाद।